गर्नुहुने परमेश्वर पिता मत्तीको 18 अध्यायको 19-20 पदमा तपाईले प्रतिज्ञा गर्नुभएको कुरा गर्नुहुने परमेश्वर म तपाईलाई धन्यवाद दिँदछु। तपाईको उपस्थिति तपाईको अनि अनुग्रह अनि तपाई परमेश्वरको कृपा हामी चाहन्छौँ प्रभु तपाईको अभिषेकले भरिदिनुहोस्। आजको लिड गर्ने दासलाई पनि तपाईँ परमेश्वरले चलाउनुहोस् र वचन दिने दासलाई पनि तपाईँ परमेश्वरले अभिषेक गरेर चलाउनुहोस् प्रभु। आज जुन वचनको खास छ त्यो वचन अनुसार प्रभु हाम्रो जीवनमा कार्य तपाईँ दिनुहोस् र जतिजना आउनु भएको छ प्रभु सबैलाई अनुग्रह आशिष दिनुहोस् र प्रभु शैतानको आत्माको नीति योजना छ भने याकुबको 4 अध्यायको 7 पदमा त्यो दुष्टलाई प्रभु तपाईँ प्रभु येशूको रगतले जलाउँदछु हटाउँदछु काट्दछु त्यसलाई। हालेलुया प्रभु धन्यवाद छ प्रभु तपाईले त्यसलाई चित्ताइसक्नु भएको छ। त्यसको टाउकोलाई तपाईँ परमेश्वरले पचास पारेर पुग्नु भएको छ प्रभु तपाईलाई धन्यवाद। ओ पवित्र आत्मा परमेश्वर सुन्ने सुनाउने सबैमाथि तपाईँको अनुग्रह रहोस् भन्दै सारा महिमा आदर भक्ति तपाईँलाई दिँदै बिन्ती प्रार्थना गराउँछौँ प्यारो प्रभु यीशुको पवित्र नाममा आमेन। आउनुहोस् हामी 96 नम्बर पुरस मिलाएर परमेश्वरको महिमा गर्नेछौँ। 96 नम्बर पुरस 96 परमेश्वरलाई धन्यवाद होस्। अनि यो परमेश्वरद्वारा परमेश्वरलाई महिमा भएको छ र अहिलेको अवस्था र स्थिति पनि अनि यो वचन यो परमेश्वरद्वारा मिल्दछ। अनि साथै नै प्रभु आउने दिन पनि एकदमै नजिक छ है। अनि छुटकाराको वर्ष जीवनबाट आइरहेको छ। अब त्यस्तै गरिकन हामीले भजनतिर हामी जानेछौँ र 92 नम्बरको भजन गाएर पनि हामी परमेश्वरलाई महिमा आदर दिनेछौँ। 92 Thank
मेरो राजा यीशुलाई धेरै नै माया छ हृदयको मेरो राजा यीशुलाई धेरै नै माया छ उहाँको जोको प्रेमले मलाई चिरेको सुताउँछ चिरेको सुताउँछ मेरो जीवनमा तिम्रो आश्रय माग्दैछु मेरो जीवनमा तिम्रो आश्रय माग्दैछु हरेक कथामा विश्वमा तम्बा हरेको देख्छु हरेको देख्छु हृदयको मेरो राजा यीशुलाई धेरै नै माया छ हृदयको मेरो राजा यीशुलाई धेरै नै माया छ उहाँको जोको प्रेमले मलाई चिरेको सुताउँछ चिरेको सुताउँछ जङ्गलमा पिए गोर्खाले पानी सनातन छ हाम्रो जङ्गलमा पिए गोर्खाले पानी सनातन छ हाम्रो आएर पियो जीवनको पानी हृदयको मेरो राजा यीशुलाई धेरै नै माया छ हृदयको मेरो राजा यीशुलाई धेरै नै माया छ उहाँको जोको प्रेमले मलाई चिरेको सुताउँछ चिरेको सुताउँछ आमेन साँच्चै नै उहाँको जोको प्रेमदेखि हामीलाई कसले पनि छुटाउन सक्दैन है अनि उहाँ नै हाम्रो छुटकारा दिने राजाका राजा प्रभुका प्रभु हुनुहुन्छ अब आउनुहोस् हामी अब भजन सङ्ग्रह बाट हेर्नेछौँ सबैजनाले खोल्न सक्नुहुनेछ भजन सङ्ग्रह 25 अध्याय हामीले 1 देखि 7 सम्म वाचन गर्नेछौँ माथि हेडिङमा लेखिएको छ अगुवाई र रक्षाको निम्ति प्रार्थना दाउदको भजन भजन सङ्ग्रह 25 अध्याय 1 देखि 5 पदसम्म हामी सबैजनाले नै एकैसाथ पढ्नेछौँ आउनुभयो सबैले पाउनुभयो आफै तान्दिनुहोस् आउनुभयो भने आउनुहोस् हामी पढ्नेछौँ है एकैसाथ हे परम प्रभु मेरो मन म तपाईँतिर उचाल्छु हे मेरा परमेश्वर मैले तपाईँकै भरोसा गरेको छु मलाई शर्ममा पर्न नदिनुहोस् न त मेरा शत्रुहरू ममाथि विजय हुन पाउन् तपाईँमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैन तर तिनीहरू शर्ममा पारिने छन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन् हे परम प्रभु तपाईँको मार्ग मलाई देखाउनुहोस् तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस् तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस् किनकि तपाईँ नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ आमेन अनि परमेश्वरलाई म धन्यवाद दिन्छु अनि अगुवाई र रक्षाको निम्ति प्रार्थना हो यो जसरी दाउदले आफ्नो निम्ति गर्नुभएको थियो आज हाम्रो निम्ति पनि हो यो समयमा अनि अगुवाई परमेश्वरबाट नै आउँछ र हामी के गर्न सक्छौँ नत्र नतबले नसक्छ हामी के गर्न सक्दैनौँ अनि रक्षा पनि उहाँले हामीलाई दिनको निम्ति हाम्रो मोडबाट परमेश्वरप्रति जसरी दाउदले गर्नुभएको थियो अनि त्यस्तै प्रकारले हामीले पनि रक्षाको निम्ति प्रार्थना गर्नको निम्ति हामीले यही भन्नुपर्दछ तपाईँको बाटो हिँड्न मलाई सिकाउनुहोस् तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् होइन अनि परमेश्वर चाहिँ सधैँ अनि आफ्नो
भक्तजनहरूको चाहिँ प्रार्थना सुनेर तयार राखेर चाहिँ मैले उसले मलाई पुकार्छ र उसलाई मैले बाटो देखाउनेछु सत्यताको मार्गमा डोर्याउनेछु भनेर परमेश्वर सदैव तपाईँ हामीलाई एकदमै प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँ नजिक हुनुहुन्छ अनि हाम्रो प्रार्थना सुन्न अनि हाम्रो जीवनमा अगुवाई दिन अनि त्यो चाहिँ हामी तयार नभए परमेश्वरले दिनु हुँदैन। त्यसै कारणले गर्दा आज अगुवाई र रक्षाको निम्ति हामी सबैले आफ्नो व्यक्तिगत आफ्नो परिवार आफ्नो विश्वव्यापी मण्डलीको निम्ति पनि रक्षा र अगुवाईको निम्ति हामी प्रार्थना गर्दै उहाँलाई चाहिँ स्तुति प्रशंसा चढाउनेछौँ। अनि यस घडी म कोयर ग्रुप पनि निकालाई दिनेछु अनि हामी स्तुति प्रशंसामा जानेछौँ।
धन्यवाद छ अनि उनका छोरीलाई पनि धन्यवाद छ अनि हाम्रो श्री बाबु अनि सम्मेलनले धन्यवाद छ। यो सबै चाहिँ सबैजना मिलेर हामीले बदल गयो र स्वागतको समयमा आएको छु र सम्पूर्ण प्रभुका प्रियजनहरूमा फेरि पनि मेरो जयमसी भन्छु अनि सबैलाई प्रभु येशू ख्रीष्टले धेरै आशीष दिउन्। आज यस्तो अवस्थामा पनि तपाईँ हामीलाई परमेश्वरले फेरि पनि एक ठाउँमा भेला गरेर विश्राम दिन पवित्र दिनमा सङ्गति गर्नको निम्ति परमेश्वरले जुटाउनु भएको छ अनि खुसी छौँ हामी सबै खुसी छौँ होइन आमेन। अनि सबैलाई म स्वागत गर्छु अनि फेरि पनि अब हामी चाहिँ आउनुहोस् हामी भेटी उठाउनेछौँ। सबैजना अब तयारी भएर हामी भेटी उठाउन जानेछौँ।
महिमाको बादल आउँछ तिम्रो देखेर तपाईँको दरबारमा सुक्ताको खुसी देखेर महिमाको बादल आउँछ तिम्रो देखेर बिहान नगरीसम्म धन्यवाद छ हामीले यो वचनद्वारा परमेश्वरलाई महिमा दिँदै अनि भेटी उठायौँ। अब हामी प्रार्थनामा जानेछौँ अनि वचनको भाग पनि आइसकेको छ करिब करिब। अनि यो भेटीको प्रार्थना चाहिँ पुस्तापनिले गरिदिनु हुन अनुरोध गर्दछु र वचनको प्रार्थना पनि गरिदिनु हुन अनुरोध गर्दछु हाम्रो विकास आलङ्गर भाइलाई। धन्यवाद दिनेछु परमेश्वर प्रभु तपाईँलाई धन्यवाद दिनेछु। परमेश्वर आजको दिन प्रभु हाम्रो महिमा स्तुतिमान प्रभु तपाईँलाई परमेश्वर प्रभु हम प्रभु तपाईँको राज्यमा खसिन सकेका होस्। प्रभु जगती राज्यमा खोलेर दिनुभएको प्रभु तपाईँको राज्यमा खसिसकेका होस्। म प्रार्थना गर्दछु प्रभु दिने नदिने सबैजनाको प्रभुलाई तपाईँलाई आशिष दिनुहोस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद दिनुहोस् सबै कुरामा धन्यवाद दिनुहोस्। आउनुहोस् हामी वचनको लागि प्रार्थना गर्नेछौँ। महान अनि जीवित परमेश्वर, यो समय हामी तपाईँ ख्रीष्ट येशूलाई धन्यवाद दिन चाहन्छौँ, किनभने स्वर्ग पृथ्वी र पृथ्वी मुनि केवल तपाईँ ख्रीष्ट मात्र हुनुहुन्छ परम प्रभु, त्यो योग्यको। अनि हामी यो समय, यो सबातको दिन तपाईँ ख्रीष्टलाई उचाल्दछौँ अनि हामी प्रार्थना गर्न चाहन्छौँ परम प्रभु। यो समय हामी वचनको समयमा आइपुगेका छौँ। तपाईँ स्वर्गीय पितासँग हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, तपाईको वचन बोल्नु हुने तपाईको दासलाई तपाईको आत्माले प्रभु तयार पार्नुहोस् परम प्रभु परमेश्वर। हो प्रभु, तपाईको आत्माको अभिषेक पठाउनुहोस् परमेश्वर, अनि त्यो वचनद्वारा
परमप्रभु त्यो सत्यताद्वारा हामी प्रत्येकको फेरि पनि जीवनमा तपाईँ परमप्रभु परमेश्वरले छुटकारा लिएर आउनुहोस् परमेश्वर। हामी सुन्ने हरेकको जीवनमा तपाईँ क्रिस्टको रगत लाउँदछौँ। पवित्र आत्मा परमेश्वर तपाईँ क्रिस्टले हो प्रभु तपाईँको पवित्र वचन बुझ्नको लागि हाम्रो समझहरू खोलिदिनुहोस् प्रभु, ताकि हामी प्रभु त्यो वचन अनुसार जीवन जिउन सकौँ। धन्यवाद छ। बोल्ने अनि सुन्ने हामी दुवै पक्षसँग तपाईँ हुनुहोस् भन्दै आशिष माग्छौँ तपाईँ क्रिस्ट येशूको उच्च अनि पवित्र नाममा। आमेन। अनि प्रार्थना गरिदिनु भएको निम्ति तपाईँलाई अनि बाबु विकास दाजुलाई धन्यवाद दिन चाहन्छु। र हामी वचनको भागमा आइपुगेका छौँ र आदरणीय दास पवन बाबुलाई यो समय दिन चाहन्छौँ अनि उहाँलाई हामी स्वागत गर्नेछौँ ताली बजाएर। अनि आउनुहोस् सादा आजको वचनको सेवालाई हामी सुरु गर्नेछौँ। यदि तपाईँहरूसँग पवित्र बाइबल छ भने तपाईँहरूले मसँग मत्ती 24 अध्यायलाई खोल्न सक्नुहुनेछ। हुन्छ, म अनुरोध गर्दछु भाइ विकासलाई मत्ती 24 अध्यायको 37 देखि 39 पदको वचनको खण्ड पढ्न। मत्ती 24 अध्यायको 37 देखि 39 पदको वचनको खण्ड। हुन्छ, यहाँ यसरी लेखिएको छ मत्ती 24 अध्यायको 37 देखि 39 सम्म। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जलप्रलय भन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाइ नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। आमेन। आमेन। धन्यवाद छ। परमेश्वरको वचन पढाइ र सुनाइबाट हामी प्रत्येकलाई आशिष भएको होस्। मेरो आजको वचनको शीर्षक रहेको छ द डेज अफ नोआ, अर्थात् नोआको दिनको समय। मत्ती 24 अध्यायमा स्वयं प्रभु येशू ख्रीष्टले अन्तिम दिनहरूमा पृथ्वीमा भएका धर्मीजनहरू लगायत दुष्ट मानिसहरूको न्याय किन हुनेछ, मानिसको पुत्रको आगमन किन हुँदैछ भन्ने सत्यतालाई सृष्टिकर्ता प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई स्पष्टसँग भनिदिनु भयो। र त्यो सत्यता आफ्ना चेलाहरूलाई बुझाउने क्रममा प्रभु येशूले के भन्नुभयो भन्दा अन्तिम दिनको समय भनेको नोआको समय जस्तो हुनेछ भनेर प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई संकेत दिनुभयो। अब यहाँनिर नोआको समय कस्तो समय थियो भन्ने कुरालाई जान्नलाई तपाईँ हामीले परमेश्वरको वचन पवित्र बाइबल उत्पत्ति 6 अध्यायलाई निहालेर हेर्नुपर्ने हुन्छ। र नोआको समय कस्तो समय थियो भन्ने कुरालाई स्वयं परमेश्वरकै वचनले बयान गर्दछ। हामी सबैजनाले उत्पत्ति 6 अध्यायलाई हेर्नेछौँ। यहाँनिर उत्पत्ति 6 अध्यायको 5 पदले यसरी भन्दछ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबे मात्र भएको परमप्रभुले देख्नुभयो। अर्थात् नोआको समय भनेको दुष्टता बढेको समय थियो, दुष्टताले भरिएको समय थियो, जुन कुरा तपाईँ हामीले अहिलेको पुस्तामा पनि हामी थाहा पाउन सक्छौँ। वचनले भन्दछ नोआको समय भनेको दुष्टताले भरिएको समय थियो। अब यहाँनिर हजुरहरूलाई दुष्टताले भरिएको समय भनेको कस्तो समय हो भन्ने कुरालाई म स्पष्ट गर्न चाहन्छु। दुष्टता बढेर जानु अथवा दुष्टताले भरिएको समय भनेको मानिसहरूले परमेश्वरको सत्य वचनलाई सुन्न र वचन अनुसार जिउन इन्कार गरेको समय नै दुष्टताले भरिएको समय भनेर हामी थाहा पाउँदछौँ। किनभने सर्वशक्तिमान परमेश्वरमा विश्वास नगर्ने, अपवित्र जीवन जिउने र सत्य वचनलाई ग्रहण नगर्ने समय नोआको समय थियो, जुन कुरालाई प्रभु येशू ख्रीष्टले पनि मत्ती 24 अध्यायको 37 पददेखि 39 पदको वचनको खण्डमा स्पष्टसँग भन्नुभयो। उहाँले भन्नुभयो मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जल प्रलय भन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका,
पिइरहेका र विवाहबारी गरिरहेका थिए। अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। भनाइको अर्थ दुष्ट पुस्तामाथि परमेश्वरको न्याय आउन अघि परमेश्वरले पहिले धर्मी जनहरूलाई बचाउनु हुनेछ र त्यसपछि दुष्ट मानिसहरूमाथि परमेश्वरको न्याय सत्य आउनेछ भनेर प्रभु येशू ख्रीष्टले यहाँ भन्न खोज्नु भएको हो। किनभने भर्खरै पढेको वचनले भन्दछ नोआको समयमा ती दुष्ट मानिसहरूमाथि परमेश्वरको न्याय आउन अघि परमेश्वरले धर्मी नोआ र उनका परिवारका सदस्यहरूलाई बचाउनु भएको थियो अनि मात्र ती दुष्ट पुस्ताको न्याय गर्नु भएको थियो। हालेलुया। हो, यो अन्तिम दिनहरूमा जिरहेको पुस्ताको अवस्था पनि त्यस्तै नै हुनेछ। जसको हृदयले परमेश्वरलाई खोज्दछ, जो पवित्र जीवन जिउँदछ र जो परमेश्वरको वचन अनुसार जिउँदछ, हो त्यो मानिस, त्यो परिवार र त्यो मण्डली मात्र नोआ र उनको परिवार चाहिँ बचाइनेछ। भने जसको हृदय खराबी कुराले मात्र भरिएको छ, जसले दुष्ट काम गर्दछ, त्यो मानिस परमेश्वरको न्यायमा पर्दछ र अनन्त दण्डको भागीदार हुनेछ। अगाडि बढेर जाने क्रममा नोआको जीवनबाट तपाईँ हामीले सिक्नुपर्ने एकदमै महत्त्वपूर्ण कुराहरू पनि यहाँ छन् र ती कुराहरू मध्ये म यहाँ बीच राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरा हो, वचनले भन्दछ दुष्टता बढेर गएको समयमा पनि नोआ परमेश्वर प्रति आज्ञाकारी नै भइरहे। पहिलो कुरा तपाईँ हामीले नोआको जीवनबाट सिक्नुपर्ने कुराहरू यी छन् कि दुष्टता बढेर गएको समयमा पनि नोआ परमेश्वर प्रति आज्ञाकारी नै भइरहे। अर्थात् जब परमप्रभु परमेश्वरले नोआलाई आज्ञा गर्नुभयो कि तैँले एउटा जहाज बनाउने छस् र तैँले बनाएको जहाजले तँलाई अनि तेरो परिवारको सदस्यहरूलाई त्यस जहाजले मेरो न्यायबाट बचाउने छ भनेर जब परमप्रभु परमेश्वरले भन्नुभयो, तब नोआ मात्र एक यस्तो व्यक्ति थिए जसले परमेश्वरको वचनमाथि विश्वास राखी र परमेश्वरको वचन अनुसार नै जीवन जिए। हो, अनि आज तपाईँ हामीले पनि नोआको जीवनबाट सिक्नुपर्ने पहिलो कुरो यही नै हो कि जसरी नोआले परमेश्वरको वचनको आज्ञा पालन गरे, ठिक त्यसरी नै तपाईँ हामीले पनि परमेश्वरमा भरोसा र विश्वास राखी उहाँको वचन प्रति आज्ञाकारी हुन आवश्यक छ। जसरी नोआको समयमा दुष्टता बढेर गएको थियो, अहिले पनि दुष्टता बढेको छ। जसरी नोआको समयमा उनी एक्लो परमेश्वरमाथि विश्वास गर्ने व्यक्ति थिए, अनि अहिले पनि यो दुष्ट पुस्तामा हुन सक्छ तपाईँ हाम्रो देशमा, तपाईँ हाम्रो मण्डलीमा या तपाईँ हाम्रो परिवारमा हामी एक्लो एकजना मात्र नोआ जस्तै परमेश्वरलाई विश्वास गर्ने व्यक्ति छौँ होला। तर परिस्थिति अथवा हाम्रो अवस्थाहरू चाहे जस्तो सुकै किन नहोस्, परमेश्वरको वचनले निर्धारण गरेको जीवन तपाईँ हामी पनि जिउनु नै पर्दछ। किनभने जसले परमेश्वरको वचन अनुसार जिउँदछ, अन्तमा त्यही मानिसले मात्र नोआले चाहिँ आफ्नो परिवारको निम्ति सुरक्षित जहाज बनाउन सफल हुँदछ। आमेन। र त्यही मानिसले, त्यही परिवार र त्यही मण्डली मात्र विशाल जल प्रलयदेखि डुब्नबाट सुरक्षित रहन सक्दछ। हालेलुया। हेर्नुहोस्, प्रभुका सन्तहरू वर्तमान समयको बढ्दो आधुनिक अवस्थालाई निहालेर हेर्ने हो भने आज कोही असल कार्यहरू गर्न चाहन्छन्, आज कोही असल जागिर गर्न चाहन्छन्, कोही असल घरको निर्माण गरी आरामदायक जीवन जिउन चाहन्छन् भने कोही डाक्टर या त पाइलट हुन चाहन्छन्। तर कोही मानिसहरू पनि यो वर्तमान समयमा परमेश्वरले आज्ञा गर्नु भए चाहिँ जीवन जिउन चाहँदैनन्। आफ्नो र आफ्नो परिवारको निम्ति उनीहरू सुरक्षित जहाज बनाउन चाहँदैनन्। यसलाई अर्को शब्दमा भन्नुपर्ने हो भने कोही मानिस पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरी बचाइन चाहँदैनन्। यहाँनिर तपाईँ हामीले बुझ्नुपर्ने तीतो सत्य के छ भन्दा, जसरी त्यो समयमा नोआको जहाजभित्र पस्ने परिवार मात्र परमेश्वरको न्यायदेखि सुरक्षित थियो भने अहिले पनि त्यही नै हो।
दुष्ट मानिस न्यायमा पर्नेछ भने धर्मी जनहरू बचाइनेछ। त्यसकारण प्रत्येक मानिसले आफ्नो निम्ति सुरक्षित र बलियो जहाज बनाउनु पर्दछ र त्यस जहाजभित्र पसेको खण्डमा मात्र त्यो मानिस, त्यो परिवारहरू र त्यो मण्डली विशाल प्रलयदेखि सुरक्षित रहन सक्छन्। तर हृदयमा जुनसुकै खराबी विचार मात्र लिएर जिउने मानिसहरू या दुष्ट काम गर्ने पुस्ता परमेश्वरको न्यायमा निश्चय पर्नेछ। हामी परमेश्वरको वचनबाट बातचित गर्दैछौँ द डेज अफ नोआ, अर्थात् नोआको समयलाई लिएर। जुन कुरालाई बुझ्न स्वयं प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन मत्ती 24 अध्यायको 35 देखि 39 पदको वचनको खण्डलाई हेर्दैछौँ। त्यो वचनको खण्डलाई तपाईँ हामी अध्ययन गर्दैछौँ, जहाँनिर सृष्टिकर्ता प्रभु येशू ख्रीष्टले मानिसको पुत्रको आगमनको विषयमा नोआको समय चाहिँ हुनेछ भनेर भन्नुभयो। अर्को शब्दमा भन्नुपर्दा प्रभु येशू ख्रीष्टको आगमनको दिन नोआको समय जस्तै हुनेछ भनेर प्रभु येशू ख्रीष्टले स्पष्ट गर्नुभयो। अनि भर्खरै पढेको वचनको खण्ड उत्पत्ति 6 अध्यायको 5 पदले भन्दछ, नोआको समय भनेको दुष्ट पुस्ताले भरिएको समय थियो, जुन पुस्ताले परमेश्वरको सत्य वचन र उहाँको निर्देशनमाथि विद्रोह गरेका थिए। तर ती दुष्ट पुस्ता मध्ये एकजना यस्तो व्यक्ति थिए जससँग परमेश्वरको वचन थियो, जसले परमेश्वरको वचनलाई आधार गर्दथ्यो, जसले उहाँप्रति आशा अनि भरोसा राखी परमेश्वर प्रति आज्ञाकारी भएका थिए, अनि ती व्यक्ति हुन् नोआ। त्यसकारण परमेश्वरकै वचनबाट तपाईँ हामीले नोआको जीवनबाट पनि केही महत्त्वपूर्ण कुराहरूलाई सिक्दैछौँ, जसमध्ये पहिलो कुरालाई तपाईँ हामीले थाहा गर्यो कि तपाईँ हामी पनि नोआ चाहिँ यो दुष्ट पुस्ताको बीचमा परमेश्वरको वचन प्रति आज्ञाकारी हुनु पर्दछ, आज्ञाकारी जीवन जिउनु पर्दछ भने। दोस्रो, तपाईँ हामीले नोआको जीवनबाट सिक्नुपर्ने कुरा यो हो कि दुष्ट पुस्तामा सत्य वचनको चेतावनी दिने मानिस तपाईँ हामी हुनु पर्दछ। यो दुष्ट पुस्तामा सबैले दुष्ट काम गरिरहेको बेला, सबैले पापै गरिरहेको बेला, सबै मानिसहरू पापमा रमलिएको बेला तपाईँ हामीले पनि नोआले चाहिँ परमेश्वरको सत्य वचनको चेतावनी तपाईँ हामीले दिनु पर्दछ। हामी एकपटक आफै विचार गरौँ त, प्रभुका जनहरू, वचनले भन्दछ नोआको समयमा केवल नोआ मात्र एक धर्मी व्यक्ति थिए, बाँकी समस्त पृथ्वीमा भरिएका मानिसहरू दुष्ट थिए भनेर वचनले भन्दछ। अर्थात् परमेश्वरको वचनमाथि विश्वास नगर्ने र उहाँको वचनलाई विद्रोह गर्ने मानिसहरूको संख्या पृथ्वीभरि नै भरिएको थियो। हो, त्यो बीच नोआ मात्र एकजना यस्तो मानिस थिए जसले परमेश्वरको न्यायको विषयमा ती दुष्ट मानिसहरूलाई पृथ्वीमा चेतावनी दिने गर्दथ्यो। हुन सक्छ यो पुस्तामा पनि परमेश्वरले तपाईँ हामीलाई नोआलाई चाहिँ जिम्मेवारी दिनुभएको छ, तर के आज तपाईँ हामी नोआ चाहिँ छौँ त? या ती दुष्ट पुस्ताहरू चाहिँ खाइरहेको अवस्था, पिइरहेको अवस्था र विवाहबारी गरिरहेको अवस्थामा तपाईँ हामी छौँ? यो प्रश्न हाम्रो बीच छँदै गर्दा परमेश्वरको वचनले आज म बोल्ने र हजुरहरू सुन्ने प्रत्येकलाई प्रश्न गर्दछ। परमेश्वरको वचनले प्रश्न गर्दै हुनुहुन्छ, तपाईँ हामी कस्ता मानिसहरू हौ? तपाईँ हामी परमेश्वरको वचन प्रति आज्ञा पालन गर्ने मानिस भएका छौँ, या तपाईँ हामी परमेश्वरको वचन प्रति विद्रोह गरिकन दुष्ट काम गर्ने मानिस भएका छौँ? यदि परमेश्वरले तत्कालै अहिले नै तपाईँ हाम्रो न्याय गर्नु भयो भने के तपाईँ हामी नोआ चाहिँ परमेश्वरको सामु निर्दोष अवस्थामा भेटिन्छौँ या हामी दोषी अवस्थामा भेटिन्छौँ? यो प्रश्न कसैलाई दोस्याउनु पनि होइन प्रभुका सन्तहरू, तर जीवन छँदै तपाईँ हामीले गम्भीर अवस्थामा सोच्नु पर्ने महत्त्वपूर्ण प्रश्नहरू मध्ये एक प्रश्न हो। अगाडि बढेर जाने क्रममा आखिर किन प्रभु येशू ख्रीष्टले मत्ती 24 अध्यायमा अन्तिम दिनहरूको विषयमा बातचित गर्नुभयो? किन प्रभु येशू ख्रीष्टले मानिसको पुत्रको आगमनको विषयमा र उहाँले गर्न आउनुहुने न्यायको विषयमा प्रभु येशू ख्रीष्टले बातचित गर्नुभयो? के तपाईँ हामीलाई थाहा छ? किनभने परमेश्वरकै वचन मत्ती 24 अध्यायको 35 पदले भन्दछ, तपाईहरु सबैले हेर्नुहोस्,
मत्ती 24 अध्यायको 35 पदको वचनले भन्दछ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन। अर्थात् स्वर्ग र पृथ्वी टलेर जाँदैछ र उहाँको वचन पूरा हुँदैछ। यसलाई अर्को शब्दमा भन्नुपर्दा अब छिट्टै सबै कुराको न्याय हुँदैछ भनेर स्वयं प्रभु येशू ख्रीष्टले भन्न खोज्नु भएको हो। अनि आज त्यही न्यायमा नपरोस् भनेर स्वयं प्रभु येशू ख्रीष्टले आफ्नो वचनद्वारा यी अन्तिम दिनहरूमा जिरहेको पुस्तालाई फेरि पनि चेतावनी दिँदै भन्दै हुनुहुन्छ, मानिसहरू परमेश्वरको न्यायमा नपरोस् भनेर परमेश्वरले अहिलेको मण्डलीलाई नोआको जिम्मेवारी दिनु भएको छ। अनि तपाईँ हामीसँग परमेश्वरको सत्य वचन भएको कारण यो सत्य वचन दुष्ट पुस्तामा भनिदिनु नै पर्ने तपाईँ हाम्रो कर्तव्य हुन्छ। किन? यसको कारण म तपाईँहरूलाई भन्न चाहन्छु, किनभने प्रभु येशू ख्रीष्टले स्पष्टसँग भन्नुभयो, जसरी परमेश्वर नोआको समयमा रहेका दुष्ट पुस्ताहरूलाई न्याय गर्नुभयो, त्यही परमेश्वरले अब फेरि दुष्ट पुस्तालाई न्याय गर्न आउँदै हुनुहुन्छ भन्ने कुरा यो पुस्तालाई तपाईँ हामीले भन्नु आवश्यक छ। र त्यो परमेश्वरको न्यायमा नपरोस् भन्ने हेतुले परमेश्वरले आज नै तपाईँ हामीद्वारा संसारलाई चेतावनी दिन चाहनुहुन्छ। संसारलाई आज परम प्रभु परमेश्वरले चेतावनी दिन चाहनुहुन्छ, किनभने परमेश्वरको वचनले भन्दछ उहाँले धार्मिकतालाई रुचाउनुहुन्छ र दुष्टतालाई घृणा गर्नुहुन्छ। अनि आजको वचनको निष्कर्ष पनि यही नै हो प्रभुका सन्तहरू, द डेज अफ नोआ, अर्थात् नोआको दिन झै समय हाम्रो अघि आज नै हाम्रो ढोका अगाडि नै छ। अर्थात् परमेश्वरको न्याय ढोकामै छ र धर्मी जन उहाँको न्यायदेखि बचाइनेछ भने दुष्ट मानिस अनन्त दण्डको भागीदार हुनेछ। नोआको समयमा पनि परमेश्वरले धर्मी जनलाई बचाउनु भयो। अहिले यो पुस्तामा उहाँको धार्मिकतामा हिँड्ने धर्मी जनहरूलाई पनि परम प्रभु परमेश्वरले फेरि बचाउनु हुनेछ। तर चाहे त्यो समयमा होस् या चाहे यो अन्तिम दिनको पुस्तामा नै किन नहोस्, परमेश्वरले हरेक दुष्ट पुस्तालाई न्याय गर्न चाँडै आउँदै हुनुहुन्छ। अनि त्यो न्यायबाट बस्नको निम्ति आज परमेश्वरले नोआको चाहिँ जिम्मेवारी तपाईँ हामीलाई दिनुभएको छ। आज तपाईँ हामी खाइरहेको अवस्थामा छौँ, पिइरहेको अवस्थामा छौँ, विवाहबारीको अवस्थामा छौँ, या तपाईँ हामी नोआ चाहिँ जिम्मेवारी पूर्वक तरिकाले परमेश्वरको वचनप्रति आज्ञाकारी भइकन एउटा सुरक्षित जहाजको निर्माण गर्ने मानिस भएका छौँ, जसले आफ्नो निम्ति, परिवारको निम्ति, मण्डलीको निम्ति एउटा सुरक्षित जहाजको निर्माण गरेको छ। त्यो डुबाउने गर्ने आउने जलप्रलयदेखि त्यो मानिस, त्यो परिवार र त्यो मण्डली सुरक्षित छ। नत्र भने परमेश्वरको वचनले भन्दछ, प्रभु येशू ख्रीष्ट स्वयंले मत्ती 24 अध्यायको भर्खरै पढेको वचन खण्डमा तपाईँ हामीले थाहा गर्यो कि परमेश्वरको न्याय अब चाँडै छ, परमेश्वरको न्याय ढोकामै छ। अनि यो समय तपाईँ हामी कस्तो जीवन जिरहेका छौँ, यो समय तपाईँ हामी कस्तो बोली बोलिरहेका छौँ, यो समय तपाईँ हाम्रो हिँडाइ कस्तो हिँडाइ छ, कि प्रत्येक कुराको न्याय गर्न आउनुहुने परमेश्वर अब भन्दै हुनुहुन्छ कि स्वर्ग र पृथ्वी टलेर जाँदैछ, मेरो वचन पूरा हुँदैछ। यहीसँगै परमेश्वरको वचन पढाइ र सुनाइबाट हामी हरेकलाई आशिष भएको होस् र बाँकी सम्पूर्ण समय म आजको सञ्चालक अङ्कललाई दिनेछु। धन्यवाद छ प्रभुको दास बाबु पवनलाई। उहाँले चेतावनीपूर्वक वचन दिएर जानुभएको छ। अनि बाइबलमा हेर्छौँ भनेदेखि साँच्चै नै हाम्रो हरेक उहाँले रोज्नु भएको छोराछोरीको चरित्र निर्माण गर्ने कुराहरू, आज्ञा पालनका कुराहरू छन्। अनि त्यसलाई लिएर हिँड्नु पर्दछ। जसरी नोआले पनि आज्ञा पालन गर्नुभयो र आफ्नो परिवार आफू बच्नुभयो, त्यत्रो संसारभरिका मानिसहरू खतम भयो है। अहिले पनि त्यस्तै अवस्था छ। एकदमै संसारभरिका मानिसहरू अनि परमेश्वरलाई चिन्न चाहन्नन्, तर पनि हाम्रो प्रार्थना जारी नै हुनुपर्दछ उहाँहरू भनेर। अनि उहाँहरूलाई प्रेमले हामीले बचाउन सक्दछौँ। परमेश्वर प्रेम हुनुहुन्छ। अनि धन्यवाद छ। अनि बाबु बाबुले साँच्चै नै प्रश्नका कुराहरू पनि राख्नुभयो। हामी बोलिरहेका कुरा, हामीले के खाइरहेका कुरा, हामी कसरी बसिरहेका कुरा, हाम्रो चालचलन कस्तो छ होइन। साँच्चै नै हाम्रो बाइबलसँग हाम्रो चरित्र निर्माण गर्ने कुराहरू एकदमै हाम्रो जीवनमा लिएर हिँड्छ भने हामी युवा जस्तै सुरक्षित स्थानमा छौँ। तर हामीले चाहिँ किनभने प्रभु येशू ख्रीष्ट पनि हाम्रो मन परिवर्तन, हाम्रो जीवन परिवर्तन गर्न
उद्धार र मुक्ति पाओस् र मसँग आउन पाओस् भन्ने नै उहाँ चाहनुहुन्छ होइन। त्यसै कारणले गर्दाखेरि यो वचन धेरै नै मिठो वचन परमेश्वरले उहाँलाई दिनुभयो, बोल्न पठाउनु भयो, सुन्न पायौँ अनि हामी आशिष भएका छौँ। अनि अब यो वचनको निम्ति प्रार्थना गरिदिनु हुन म को बहिनीलाई भन्दैछु, वचनको प्रार्थना गरिदिनु। बहिनी हुनुहुन्छ भने माफ गर्नु होला, यो वचनको प्रार्थना हाम्रो गीता बहिनीले गरिदिनु होला। सबैलाई जय मसीह। सुन्दै हुनुहुन्छ? हालेलुया। पवित्र पवित्र पवित्र, अति नै कृपालु, अति नै दयालु, जीवित परम प्रभु परमेश्वर पवित्र आत्मा येशू, हामी तपाईको प्रशंसा महिमा गर्दछौँ, धन्यवाद चढाउँदछौँ। सुन्दर बिहानीका तारा, चम्किलो सूर्य येशू तपाईको उपस्थितिबाट उदाएको छ प्रभु, धन्यवाद चढाउँदछौँ। सभाका प्रभु तपाईलाई हामी धन्यवाद चढाउँदछौँ र महिमा प्रशंसा जय जयकार गर्दछौँ प्रभु पिता। यसरी तपाईको उपस्थितिको चरणमा यसरी हामी सम्पूर्ण प्रभु शरीर अलग भए तापनि मन प्रभु फेरि पनि आज एउटै भएर तपाईले प्रभु आफ्नो उपस्थितिमा प्रभु ल्याउनु भयो पिता। हामी तपाईलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँदछौँ। आजको सम्पूर्ण प्रभु सेवा संगतिबाट तपाईँ उचालिनु भएको छ पिता, तपाईलाई धन्यवाद चढाउँदछु। आज बोलिएको वचनद्वारा प्रभु आज हामीलाई तृप्त पार्नु भएको छ पिता, तपाईलाई धन्यवाद चढाउँदछु। किनकि वचन तपाईको प्रभु, तपाईँ बोल्दै गर्नुहुँदा प्रभु हाम्रा प्रभु दुष्ट योजनाबाट हामीलाई छुटकारा गर्नुभएको छ पिता, तपाईलाई धन्यवाद चढाउँदछौँ। किनकि तपाईँ महान हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, जो स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ प्रभु। तपाईलाई महिमा र प्रशंसा जय जयकार भएको होस्। हालेलुया प्रभु। त्यो जहाजका मालिक तपाईँ हुनुहुन्छ, त्यो जहाज तपाईँ हुनुहुन्छ प्रभु। हुन सक्छ हामी आज त्यही नुहाको पालका जस्तो प्रभु हामी खाइरहेका छौँ, पिइरहेका छौँ र बिहाबारी गरेर रहेका छौँ र संसारतिर बढालिरहेका छौँ प्रभु। आज हामीलाई यो वचनले प्रभु आज हामीलाई चेतावनी दिनुभएको छ प्रभु। तपाईको वचन साँच्चै नै प्रभु हिजो पनि सत्य र आज पनि सत्य र सधैँ सत्य हुनेछ र तपाईको वचनको अन्त्य छैन, तपाईको राज्यको अन्त्य छैन। उत्पत्तिबाट प्रकाशसम्म तपाईले आफ्नो वचन पठाइराख्नु भएको छ, वचन बोलिराख्नु भएको छ विभिन्न प्रभु मानिसद्वारा, विभिन्न वक्ताहरूबाट, विभिन्न छोराछोरीबाट प्रभु पिता। तपाईलाई धन्यवाद चढाउँदछौँ। आज हामी जस्तोलाई प्रभु तपाईको वचनले आज हामीलाई शुद्धिकरण गर्नुभएको छ। पवित्र आत्मा तपाईलाई धन्यवाद चढाउँदछु। तपाईको उपस्थितिको आत्माले भर्नु भएको छ पिता, तपाईलाई धन्यवाद चढाउँदछु, धन्यवाद चढाउँदछु। वचन बोल्नेको आज प्रभु जीवनमा पनि तपाईले पवित्र आत्मा यो वचनद्वारा काम गर्नुहोस्। हालेलुया प्रभु, तपाईलाई धन्यवाद चढाउँदछु। हालेलुया प्रभु, उसको जीवनमा, उसको विवाहित जीवनमा, उसको परिवारमा प्रभु तपाईले काम गर्नुहोस् पवित्र आत्मा। धन्यवाद छ। हामी जतिजना सुनेका छौँ तपाईको वचनले हामीलाई पुरा गर्नुहोस्। हालेलुया प्रभु, तपाईलाई धन्यवाद छ। तपाईँ धर्मी र पवित्र हुनुहुन्छ प्रभु। तपाईको बिहाको प्रभु फेरि पनि निमन्त्रण हामी सबैले पाएका छौँ प्रभु, सबैले पाएका छौँ। तपाईको धार्मिकताको वस्त्र हामीलाई पहिराउनुहोस् आजको वचन बमोजिम र प्रभु अब्राहम इसाक याकुबका परमेश्वर तपाईँ हुनुहुन्छ। अब्राहम इसाक याकुबका प्रभु आज भोजमा प्रभु साँच्चै नै तपाईको बिहाको भोजमा हामी धर्मीहरूको सभामा प्रभु हामी सबैलाई प्रभु तपाईले आज प्रभु साँच्चै नै प्रभु त्यो स्थान तपाईँ प्रभुले दिनुहोस्। तपाईको वचन अनुसार हामीलाई प्रभु जिउन सिकाउनुहोस् पवित्र आत्मा। तपाईको वचन अनुसार हामीलाई हिँड्न सिकाउनुहोस्, किनकि हामी त धुलो मात्र हो प्रभु, धुलोको अस्तित्व छैन प्रभु। आज त स्वभावका प्रभु बोल्दै हुनुहुन्छ, हामी आदर गर्नेछौँ, तपाईको सम्मान गर्नेछौँ, तपाईँलाई सारा गौरव र महिमा टकार्दछौँ प्रभु। धन्यवाद चढाउँदछौँ। आत्मा शरीर प्राणबाट तपाईँको नाउँलाई उचाल्दै, तपाईँको नाउँको प्रशंसा र जय जयकार गर्दै आशिष माग्नेछौँ जीवित परमेश्वर येशूको नाउँमा, आमेन। र हजुरहरूलाई जुन पनि आउनुहोस्, हामी अब समय छैन, हामी आज प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैले प्रार्थना गर्नेछौँ।
स्वर्गीय पवित्र परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष आजको सभा दिनको निम्ति धन्यवाद चाहन्छु प्रभु। धन्यवाद चाहन्छु प्रभु, मेरो आत्मिक जीवनहरूको निम्ति म प्रार्थना गर्छु प्रभु। विशेष गरिकन प्रभु हे पिता परमेश्वर, बिहानदेखि यतिन्जेलसम्म हामीलाई अनलाइन सङ्गतिमा रहनमा सहायता गर्नुभयो प्रभु। म तपाईँलाई धन्यवाद चाहन्छु। विशेष म प्रार्थना छु यी दिनमा प्रभु विश्वव्यापी रूपमा फैलेको कोरोना भाइरसदेखि आजदेखि प्रभु आजसम्म प्रभु सुरक्षा दिनुभएको छ। म अझ बिन्ती चाहन्छु मेरो आत्मिक जन्महरूलाई प्रभु आउँदा दिनमा पनि यस्तै अनि प्रभु यो भाइरल रोगबाट प्रभु तपाईँले स्वर्गदूतको पहिलादेखि सुरक्षा दिनु, शान्ति दिनुहोस् म बिन्ती प्रार्थना गर्दछु प्रभु। पिता हामी आउने दिनमा फेरि प्रभु यसरी तयार भएर प्रभु अनलाइन सङ्गतिमा हामी सहभागी हुनेछौँ प्रभु। हरेकलाई शान्ति सुरक्षा दिनुहोस् म बिन्ती प्रार्थना छु। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको दोस्रो आगमन हुन्जेलसम्म हामी सबैसँग र विश्वव्यापी मण्डलीसँग सदा सर्वदा रहिरहनुहोस्। आमेन आमेन। हवस् सबैलाई जय मसीह, जय मसीह, जय मसीह। जय मसीह। जय मसीह।